Water Day. Do you know what is today? Today is Water Day. Today is Water Day. It is celebrated on 22nd March every year. Water is very essential for our life. We cannot live without water. We use water in our daily life for cooking, bathing, washing, etc. About 70% of water is needed in our body to be hydrated. So drink more and more water. And at the last but not least, don't waste the water. Don't waste the water. If somebody saw the water wasting, please go and close the tap. Okay? If water is wasting without any reason, then be a good student and close the tap. Okay? Okay. Happy Water Day to all of you. Happy Water Day. Thank you. Hi friends. Save the life. Thank you. पानीले केरा फाल्नु हुँदैन. Thank you. पानीले दुधौली भन्छ. पानी बल. नमस्कार. पानी हाम्रो जीवन हो. धन्यवाद. पानी फ्रेन्ड. पानी जगाऊ. जिन्दगी बचाऊ. धन्यवाद. I'm water. Send me please. Thank you. बारीमा खेतबारीमा अन्न उब्जाउनको लागि हरेक काम गर्नको लागि पानी चाहिन्छ नि है. त्यसैले हामी मानिसहरूले यो पानीलाई कसरी दूषित, कसरी फोहोर मैला नगर्ने, कसरी सफा गर्ने, हाम्रो घर वरिपरि भएको खोला नालालाई कसरी सधैँभरि सफा राख्ने. र हजुरहरूको घरमा पनि धेरै धारा छ है. यसरी खोलेर निक्लिने धारा, खिचेर निक्लिने हैन, त्यसबाट हामी पानी निकाल्छौँ. अनि हामी कहिलेकाहीँ त पानीमा यति खेल्छौँ नि, हामी पानी के गरिरहेको हुन्छौँ त, खेर फालिरहेको हुन्छौँ. घरको कहिलेकाहीँ हामी बाटोतिर हिँड्दा पनि धाराबाट पानीहरू छुइएको देख्छौँ है. त्यो पानीहरूलाई के गर्नुपर्छ त, हामीले सुरक्षित गर्नुपर्छ. धाराको नल खुल्ला राख्नु हुँदैन. बुझ्नुभयो है? अनि त्यही भएर चाहिँ आजको दिनमा चाहिँ हामीले जल दिवसको रूपमा मनाउँदै आइरहेका छौँ. हस् त, धन्यवाद. हजुरहरूले बोर्डमा देखिराखेको के हो त, वाटर ड्रम है हो. वाटर भनेको थाहा छ नि हजुरहरूले, पिउने पानी हो नि हो. आज जल, पानी, वाटर तथा पानी आकाशबाट झर्छ, बादल मार्फत खोला र कहराबाट बग्छ, हिउँबाट पग्लिन्छ, पत्थरको कन्दरामा सुसाउँछ, कल र हात्ती पम्पबाट निस्कन्छ.
गुड वाटर ड्रप है। म्यामहरूले कति राम्रोसँग हजुरहरूलाई वाटर ड्रप आज किन बनाइसक्यो होला त? आज विश्व जल दिवस भएकोले है। आज कुन दिन रहेछ? विश्व जल दिवस। जल, पानी, वाटर तथा पानी आकाशबाट झर्छ बादल मार्फत, खोला र खहरामा बग्छ, हिउँबाट पग्लिन्छ, कल तथा हात्ती पम्पबाट निस्कन्छ, पत्थरको गन्धबाट सुसाउँछ। त्यो के हो त? पानी हो, होइन त? हो नि हजुरहरूलाई। पानी खेल्दाखेरि हामी काम गर्दा कुनै पनि चिज गर्दा हामीलाई के को जरुरत पर्छ? पानीको हो। आज त्यही पानीको जल दिवस आज हामी मनाउँछौँ। यस पृथ्वीमा रहेको, पृथ्वी भनेको त हजुरहरूलाई थाहा छँदैछ है, हामी बसोबास गर्ने ठाउँलाई हामी के भन्छौँ त? पृथ्वी अरे। प्राणीहरू कहाँ बस्छन् त? पृथ्वीमा। पृथ्वीको धेरै सतह केले बनेको छ त? पानीले। तसर्थ आज 22 मार्च चैत 9 गतेको दिनलाई हामीले विश्व जल दिवस भनेर पनि मनाउँछौँ। मनाउँदै आइरहेका छौँ। यो चाहिँ 1993बाट हामीले सुरु गर्दै आइरहेका छौँ। Here. Three. Save water and it will save you. Save the seed to see the future. अनि त्यहाँको आकाशबाट परेको पानी हो कि होइन र? हो नि? पानीको धेरै स्रोतहरू हुन्छ के
deliver a short speech. Deliver a short speech about water. Listen carefully. Water is very important for us. We cannot live without water. Without water, we cannot perform any activity. Human, animals, and birds all need water. We use water for various purposes. Water is needed for drinking. Water is needed for washing clothes and dishes. Water is needed for cooking food. Water is needed for watering plants. Water is needed for bathing. We need water for cooking on fire. We need water for cleaning. We get water from rivers, lakes, ponds, wells, rivers, etc. So we should value the importance of water and should not waste water. Thank you. पानी
also. आज म पानीको बारेमा केही भन्न गइरहेको छु। पानी सबै जिउँदो मानिसहरूले